हामी संस्कारयुक्त बनाऊ द्वन्द्वलाई चाहिँ कम गरौँ हामी एकअर्कामा सहयोग गरौँ एकअर्कामा भावना जोडौँ एकअर्कालाई चाहिँ यो प्रदेश बनाउनको लागि मिलेरै काम गरौँ आफ्नो आफ्नो ठाउँ होला जिम्मेवारी होला हैन आफ्नो आफ्नो जवाफदेता होला पदीय चाहिँ दायित्व होला त्यो आफ्नै ठाउँमा छ तर आखिरमा चाहिँ नमिलेको न सुखै छ साच्चै नै यो प्रदेश बनाउनलाई नमिले सुखै छ त्यसो भएको नाले मैले आज यो बागमती प्रदेशमा सभामुख महोदय यति कुरा राखिसकेपछि मैले नेपालको संविधान हाम्रो नेपालको संविधान छ अत्यन्तै सुन्दर संविधान त्यसको भावना संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हाम्रो त्यसको धारा 169 को उपधारा 1 क मा भएको व्यवस्था अनुसार मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले सरकारको सिङ्गो नेतृत्वको नाताले मार्ग प्रशस्त गरेछु र मलाई विश्वास छ यसलाई सबैले मैले भने दोस्रो विषयमा अब हामी जान आवश्यक छैन र यही तरिकाबाट चाहिँ हामीले एकअर्कामा सहयोग गरौँ भन्ने भावनालाई नै आत्मसात राखेर हो त्यो भावनालाई नै व्यक्त गर्ने गरी र आगामी दिनलाई सम्झिने आगामी दिनमा मिलेरै अगाडि बढ्नको लागि यही तरिका राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ यही बाटो ठिक हुन्छ भन्ने हामीलाई लाग्यो नेकपा एमालेलाई लाग्यो हाम्रो दलको बैठक भर्खरै बस्यौँ सबैसँग हामी छलफल गऱ्यौँ सबैको विचार पनि यही भावना व्यक्त भयो मन्त्रीज्यूहरूसँग बस्यौँ हामी सबैको भावना यही व्यक्त भयो यसरी चाहिँ जाँदाखेरि सबभन्दा राम्रो हुन्छ भन्ने कुराहरू भएको हुनाले मैले यसरी चाहिँ मार्ग प्रशस्त गरेको छु र सबै मान्यज्यूहरूलाई अहिलेसम्मको सम्पूर्ण यहाँहरूले सहयोग गर्नुभयो जुन ढङ्गले उहाँहरूले चाहिँ यहाँहरूले चाहिँ जस्तो सुकै भावना जसरी व्यक्त गर्नुभएको पनि त्यो भावनै व्यक्त गर्नुभएको हो त्यो विचारै व्यक्त गर्नुभएको हो यसलाई सम्मान गर्दै सभामुख मध्ये म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।